संरक्षण र विकास प्रति समर्पित कार्यक्रम हो पर्यावरण र विकास। नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रम निर्माण गर्ने क्रममा हामी नारायणघाटबाट करिबन 42 किलोमिटर पश्चिममा रहेको जुन अहिले कावासती नगरपालिका वडा नम्बर 15 मा पर्दछ अगेउली भन्ने ठाउँमा होमस्टे र यस क्षेत्रको जैविक विविधता र संरक्षणमा यस क्षेत्रका जनताले पुर्याएको योगदानको बारेमा आज हामीले यो कार्यक्रम निर्माण गर्दैछौँ। यसै क्रममा हामीले यस क्षेत्रका अमलटारी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ प्रेमशंकर मर्दनिया थारू। उहाँसँग यस क्षेत्रको बारेमा हामीले केही कुराकानी गर्दैछौँ। प्रेमजी, यो क्षेत्रमा म पनि धेरै पहिलादेखि नै यो क्षेत्रसँग नजिक छु, देखिरहेको छु। तपाईसँग जान्न चाहन्छु पहिलाको अवस्था यस क्षेत्रको कस्तो थियो र तपाईहरू संरक्षणमा जनताहरूलाई संरक्षण सम्बन्धी चेतना दिन सफल भएपछिको अवस्थाको बारेमा भनिदिनुहोस् न। सर, पहिला त सुरुमा अब यहाँका स्थानीय जनताहरूको जनजीवन अनुसारले तपाईँको जसरी अब वनमा तपाईँको घाँस दाउरा गर्ने, काठ दाउरा गर्ने, फ्री रूपमा तपाईँको आफ्नो मनोमानी हिसाबले तपाईँ उहाँहरू चल्नुहुन्थ्यो। अब संरक्षणको हिसाबले उहाँहरूलाई त्यतिको ज्ञान थिएन, र जस्तै अब पर्यटनको बारेमा उहाँहरूलाई ज्ञान थिएन। र जबकि तपाईँको अब उहाँहरूलाई हामीले जस्तै अब संरक्षण गर्नुपर्छ, वन वन्यजन्तु हाम्रो सम्पत्ति हो र वन वन्यजन्तुहरूलाई संरक्षण गर्दै गयो भने भोलि पर्यावरणको विकास गरिसकेपछि पर्यावरणबाट हामीलाई आम्दानी हुन्छ भन्ने यस्ता कुरा गर्दै जाँदा जुन किसिमले हामी अगाडि बढ्यौँ र तपाईँको बढिसकेपछि सुरुमा त यहाँ त तपाईँको अब दाजुभाइ दिदीबहिनीहरू अब खेती किसानी गर्ने, आफ्नै हिसाबले चल्ने, आफ्नै हिसाबले बस्ने गर्नुहुन्थ्यो। र आज यी सबै कुराहरू संरक्षण भइसकेपछि जबकि सामुदायिक वनमा वन्यजन्तुहरू देखिन थाले, जस्तै 25 देखि 30 वटा स्थानीय रूपमा गैंडाहरू, पाटे बाघहरू, अनि तपाईँको भालुहरू, चितलहरू, बदैलहरू, अन्य विभिन्न पशुपन्छीहरू तपाईँको संरक्षित भइसकेपछि तपाईँको अब संरक्षण सँगसँगै स्थानीय जनताहरूलाई, जो जङ्गलसँग जोडिएका जनताहरू छन्, जो वन्यजन्तुहरूबाट पीडित छन्, उनीहरूको क्षेत्रमा हामीले चाहिँ केही कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले होमस्टेको जुन एउटा अवधारणा लिएर आयौँ। अवधारणा ल्याइसकेपछि जुन हामीले होमस्टे स्थापना गरिसकेपछि तपाईँको आज ती वन र वन्यजन्तुको सँगसँगै दिगो जीविकोपार्जन चाहिँ अमलटारी मध्यवर्ती होमस्टे अघिल्लो वार्ड नम्बर 5 का जनताहरूलाई भएको छ भन्ने मलाई लाग्छ। गत वर्ष तपाईहरूले सुरु गर्नुभएको यो होमस्टे को बारेमा अहिले कतिवटा होमस्टे सञ्चालनमा छन् र अहिलेसम्म यसमा आएका पर्यटकको सङ्ख्या र यसबाट आएका आय आर्जन र यसबाट आएका आय आर्जनबाट तपाईहरूले गरेका कामहरूको बारेमा भनिदिनुहोस् न। सुरुमा हामीले यहाँ 20 वटा हामीले होमस्टे स्थापना गरेका थियौँ र अहिले फेरि एउटा होमस्टे चाहिँ थपिया छौँ, 21 वटा चाहिँ भएको छ। र सुरुमा तपाईँको अब यो होमस्टे स्थापना गर्दाखेरि अब मानिसहरूलाई अब विभिन्न किसिमले अब यो चल्ने नचल्ने धेरै चिन्ताहरू हुन्थ्यो र हामीले यो होमस्टे तपाईँको जेठको 5 गते 2070 साल जेठको 5 गते हामीले जुन उद्घाटन गऱ्यौँ, उद्घाटन गरिसकेपछि अहिलेसम्म तपाईँको आन्तरिक र बाह्य पर्यटकहरू गरेर तपाईँको 9500 जना तपाईँको होमस्टेमा आएर स्टे गरिसक्नु भएको छ। त्यसमध्ये तपाईँको 200 जना तपाईँको लगभग विदेशी पाहुनाहरू आउनु भएको छ र आम्दानीको हिसाबले तपाईँको हाल अहिलेसम्म तपाईँको हिसाबमा 35,74,723 रुपियाँ चाहिँ आम्दानी भएको छ। र यसलाई हामीले तपाईँको 10% रकम हामीले अफिस सञ्चालन खर्च र तपाईँको संरक्षणमा सहयोग पुगोस् भन्ने हिसाबले हामी 10% यहीँ राख्ने गर्छौँ भने 90% हामीले उपभोक्ताहरूलाई हामीले घरमा हामीले जसरी होमस्टे चलाएका छौँ त्यसै गरी प्रत्येक घरलाई हामीले वितरण गर्ने गर्छौँ मासिक रूपमा। र त्यो पैसा हामीले 1 महिनासम्म हामीले आफ्नै सहकारी मार्फत तपाईँको हामीले एउटा चाहिँ ब्याङ्कमा जम्मा गरेर यसरी चाहिँ सञ्चालन गरेका छौँ। अहिले यस क्षेत्रमा तपाईँहरूले जुन किसिमको संरक्षणको कार्य सुरु गर्नुभयो, संरक्षणलाई जोडेर तपाईँहरूले अन्य कस्ता खालका कार्यक्रमहरू यस क्षेत्रमा लगानी गर्नेदेखि लिएर कस्ता खालका कार्यक्रमहरू गरिराख्नु भएको छ र यसमा सहयोग गर्ने संस्थाहरूको अवस्था के छ? अब सबभन्दा सुरुमा त मैले आफूले भन्नुपर्दा संरक्षण र तपाईँको आय आर्जनसँगै लिएर जानुपर्छ। संरक्षणको नारा मात्र लिएर गयो भने जनतालाई कन्भिन्स गर्न सकिँदैन। त्यही अनुरूप हामीले अमलटारी मध्यवर्ती उपभोक्ता समिति, जुन चितवन राष्ट्रिय निकुञ्ज, त्यसै गरी तपाईँको WWF नेपाल जुन तराई भूप्रति कार्यक्रम ताल जुन सौराहामा अफिस छ, यो 3 वटा तपाईँको साझेदारीको संस्था र सँगसँगै अहिले गुन्द्रेढाका मध्यवर्ती सामुदायिक वन, यो संयुक्त प्रयासमा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जुन कि जस्तै घडियाल गोहीलाई पनि संरक्षण होस् र ती बोटे मुसर समुदाय जसरी नदी नाडीमा
विषयमा तपाईँको माछा मार्छन् उहाँहरूको वैकल्पिक सोचका साथले तपाईँको हामीले पोखरीहरू निर्माण गरेर माछा पाल्नुपर्छ भनेर हामी लाग्यौँ। त्यसै गरी तपाईँको महिला दिदीबहिनीहरूलाई हामीले तपाईँको आय आर्जन होस् भनेर हामीले तपाईँको 19वटा महिला समूहमा हामीले बेसार खेती सुरु गऱ्यौँ, जुन कि एउटा समूहमा तपाईँको 5-7 कुन्टल तपाईँको बेसारहरू उत्पादन गर्ने र तपाईँको जुन नयाँ बिहानी महिला समूहमा जसरी हामीले उद्यम सञ्चालन गरेका छौँ त्यहाँ त तपाईँको 14 कुन्टलसम्म बेसार उत्पादन गरे र तपाईँको यसरी चाहिँ आय आर्जनमा तपाईँको बेसार उत्पादन भइसकेपछि र उहाँहरूलाई पनि अब होमस्टेमा आउने पाहुनाले ती बेसारहरू लिएर जाने, ती महिला समूहलाई आय आर्जन हुने र सँगसँगै तपाईँको अझ पनि ती भोटे र तपाईँको मुसहर समुदायमा हामीले आय आर्जन हुनुपर्छ भन्ने हिसाबले तपाईँको मुसहर समुदायमा हामीले सिँचाइ बोरिङ 3वटाको व्यवस्था गऱ्यौँ र 3वटा व्यवस्था गरेपछि अहिले खेतीपातीको सुरुवात गरेका छन्। जस्तै अर्ग्यानिक तरकारी खेतीहरू रोप्नुपर्छ भने तरकारी खेतीहरू तपाईँको उहाँ रोप्नु भएको छ। भोटे समुदायमा हाँस र कुखुराहरू पाल्नुपर्छ भनेर तपाईँको हाँस कुखुरा पालनहरू तपाईँको सुरुवात गरेका छौँ, उहाँहरू त्यसरी चाहिँ आम्दानी लिनु भएको छ। कसैले हामीले थारू समुदायमा पाइने घोगीहरू पाल्नुपर्छ भनेर घोगीहरूको कार्यक्रमहरू पनि हामी लिएर गएका छौँ र सँगसँगै तपाईँको होमस्टेमा आउने पाहुनाहरू यहाँ स्थानीय स्तरमा रहेका महिला दिदीबहिनीहरूसँग जे सिप छ, जो कला छ, त्यो कला चाहिँ तपाईँको अब हामीले चाहिँ एक आपसमा होमस्टे पाहुनालाई चाहिँ चिनोको रूपमा दिनुपर्छ भनेर हामीले हस्तकलाका तालिमहरू हामीले सञ्चालन गरेका छौँ। यसरी चाहिँ हामीले यी कार्यक्रमहरू सँगसँगै जोडिएर तपाईँ कार्यक्रम गर्दै जाँदा अझ पनि यो क्षेत्रमा तपाईँको जुन आज अघिल्लो वार्ड नम्बर 5 मा छौँ हामी, जङ्गलसँग जोडिएको क्षेत्र तपाईँको वडा नम्बर 4 पनि छ र सँगसँगै तपाईँको र अरू क्षेत्रहरू पनि तपाईँको 9 नम्बर पनि छ, त्यसै गरी तपाईँको 6 नम्बर छ। यी क्षेत्रहरूमा पनि तपाईँको अझ अबको दिनमा तपाईँको सँगसँगै दिगो जीविको उपार्जनको हिसाबले तपाईँको अन्य कार्यक्रमहरू पर्यावरणको हिसाबले हामी गर्नुपर्छ, जस्तै बेलुका जुसका कार्यक्रमहरू, अन्य उद्यमका कार्यक्रमहरू हामीले जानुपर्छ भनेर हामी चाहिँ सोचिरहेका छौँ। कार्यक्रम पर्यावरण र विकासमा हामी अगौली क्षेत्रको होमस्टे र यस क्षेत्रको पर्यटनदेखि लिएर विभिन्न किसिमका गतिविधिहरूको बारेमा यस क्षेत्रका एकजना युवा प्रेमशङ्कर मर्दनिया थारूसँग हामीले कुराकानी गरिरहेका छौँ र यो प्रसङ्गलाई फेरि पनि जोड्न चाहन्छु। प्रेमजी, अहिले जुन संरक्षण र विकास र संरक्षण र कुनै पनि तालिम कुराहरू सबै जोडेर लाने भन्नुभयो नि, यो कन्सेप्ट, यो संरक्षण गर्ने कार्यक्रमहरूको जुन यो कन्सेप्ट यहाँहरूलाई कहिले र कसरी आयो? अब हामी मध्यवर्ती क्षेत्रमा 2065 सालमा आइसकेपछि अब विगतका दिनहरूमा यहाँ जसरी खुल्लाहरू थिए र यी वनहरू संरक्षण गर्नको लागि यहाँका जनताहरूलाई जनचेतना गराउनुपर्छ, यहाँका वन वन्यजन्तु संरक्षण गर्नुपर्छ र यी खुल्ला चरीचरणलाई रोकथाम गर्नुपर्छ र सँगसँगै तपाईँको यी चिजहरू संरक्षण भइसकेपछि भोलि यो ठाउँलाई एउटा पर्यटनको रूपमा हामीले चिनाउनुपर्छ र यहाँका स्थानीय जनताहरूलाई पर्यटनबाट बढी से बढी चाहिँ आम्दानी लिनुपर्छ भन्ने हिसाबले हामी लागिसकेपछि आज चाहिँ जुन कि युग स्थिति छ, जस्तै तपाईँलाई मैले उदाहरणको लागि भन्न सक्छु, यही सामुदायिक वन संरक्षण भइसकेपछि तपाईँको चितवन राष्ट्रिय निकुञ्जमा भएका ठुला होटलहरू तपाईँको अहिले मध्यवर्ती क्षेत्र यहाँ हाम्रै नजिकै तपाईँको स्थापना भएको छ। तपाईँको पर्यटनको गतिविधि तपाईँको विस्तार भएको छ, यहाँ तपाईँको होमस्टे स्थापना भएको छ। सँगसँगै तपाईँको यही वनमा घुमेर तपाईँको ती पाहुनाहरूले तपाईँको आएको आम्दानी प्रत्यक्ष रूपमा तपाईँको हामीले यहाँको उपभोक्तालाई विशेष गरेर यसलाई हामीले बायोग्यास भनेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ, जुन कि बढी से बढी तपाईँको बायोग्यास निर्माण भइसकेपछि संरक्षणमा सहयोग पुग्छ भन्ने हेतुले तपाईँको सामुदायिक वनबाट आएको आम्दानी हामीले 2500 रुपियाँ दिने गर्छौँ भने समितिबाट 1500, त्यसै गरी तपाईँको तराई प्रति कार्यक्रम तालबाट तपाईँको अहिले तपाईँको 2000 रुपियाँ दिने गरेको छ। यसरी तपाईँको बढी से बढी तपाईँको गोबर ग्यासहरू निर्माण गर्न सक्यो भने तपाईँको संरक्षणमा अटोमेटिक सहयोग पुग्छ भन्ने हामीले लागेको छ। सङ्ख्या भन्नुहोस् गोबर ग्यासको बारेमा। गोबर ग्यासको सङ्ख्याको हिसाबले तपाईँको अहिले तपाईँको यो होमस्टे क्षेत्रमा तपाईँको 38वटा प्लान्ट बनेको छ भने यो समग्र तपाईँको मध्यवर्ती उपभोक्ता समितिको क्षेत्रमा तपाईँको लगभग 600 हाराहारीमा तपाईँको बायोग्यास बनिसकेको छ। संरक्षण शिक्षाको बारेमा यहाँहरूले चाहिँ हरेक समुदायमा महिलामा अनि स्कुले बालबालिकाहरूदेखि लिएर कस्ता कस्ता खालका कार्यक्रमहरू यहाँहरूले सुरु गर्नुभएको छ? अब हामीले सबभन्दा सुरुमा हामीसँग जङ्गलसँग जोडिएको 5वटा महिला दिदीबहिनीहरूको समूहहरू छ। सुरुमा तपाईँको यो समूहले जसरी संरक्षण गरेको छ, यो एउटा अतिक्रमण क्षेत्र हो, जुन कि अतिक्रमणको कारणले गर्दाखेरि तपाईँको पहिला यहाँ बस्तीहरू पनि बस्न सुरुवात भइसकेको थियो र उहाँ दिदीबहिनीहरूलाई परिचालन गरिसकेपछि तपाईँको उहाँहरूलाई तपाईँको बस्तीहरू उठाउनु भयो र संरक्षण भयो। संरक्षण भइसकेपछि त्यसबाट तपाईँको हुने आम्दानी, जस्तै तपाईँको घाँसहरू आफैले काटेर लिएर आउने, गाईबस्तुलाई खुवाउने, जस्तै खरहरू भयो भने तपाईँको खरहरू त्यही समूहले दिदीबहिनीले बिक्री वितरण गरेर उहाँहरूले आफ्नै समूहमा आम्दानी राख्ने। त्यसै गरी तपाईँको बेसार खेतीको कार्यक्रमहरू त्यही जङ्गलमा तपाईँको उहाँहरूले रोपिसके
दिइसकेपछि त्यसको आम्दानी उहाँहरूलाई लिने र सँगसँगै उहाँहरूले तपाईँको 5वटा समूहमा दैनिक 2 जनाको दरले उहाँले जस्तै गस्ती गर्नुहुन्छ। त्यो पनि एउटा संरक्षणको हिसाबले अवेरनेस कस्ता मान्छे आए, को आए, कहाँ छन्, को छन्, के गर्दैछन्, को जङ्गल पस्यो भन्ने कुरा उहाँले हामीले अवेरनेसको कार्यक्रम गर्नुहुन्छ। सँगसँगै तपाईँको हाम्रो यहाँका युथ साथीहरूलाई जुन एन्टी पोचिङ समिति मैले 50 जनाको युथ छ भने 19वटा क्लबहरू छ, विभिन्न कार्यक्रमहरू मार्फत जस्तै युवा साथीहरूलाई हामीले कुनैलाई खेलकुद मार्फत हामीले कार्यक्रम सञ्चालन गरेर उहाँहरूलाई हामीप्रति तपाईँको एउटा कन्जर्भेसनमा तपाईँ संरक्षणमा सहयोग पुर्याउनुपर्छ भन्ने हिसाबले लागेका छौँ भने कसैले तपाईँको हामीले मोबाइल तालिम दिएर, कसैले ड्राइभर तालिम दिएर, कसैले तपाईँको कुक ट्रेनिङहरू गराएर, कसैले तपाईँको फर्निचर तालिमहरू दिएर, तपाईँको कुनै महिला दिदीबहिनी तरकारी खेतीहरू दिएर तपाईँको यस्ता यस्ता विभिन्न कार्यक्रमहरू गरेर हामीले उहाँहरूलाई संरक्षण सँगसँगै तपाईँको आयोजन पनि हुनुपर्छ र तपाईँहरूले चाहिँ एवारनेसको कार्यक्रम हामीले गर्नुपर्छ। जस्तै मोबाइल तालिम, मोबाइलका तालिमहरू, जस्तै कुक ट्रेनिङ तालिमहरू हामीले यसरी दिइसकेपछि आज मैले भन्छु तपाईँको विगतमा यो ठाउँमा पनि तपाईँको जस्तै गैँडाहरू, बाघहरू, चितलहरू, अन्य जनावरहरूको पोचिङ हुन्थ्यो र आज तपाईँको यो 5 वर्षको अन्तरालमा तपाईँको मैले त अहिलेसम्म तपाईँलाई अघि पनि भनेको थिएँ, अहिलेसम्म तपाईँको कुनै त्यस्तो खराएको पनि पोचिङ चाहिँ भएको माने छैन। जबकि त्यहाँका जनताहरू, त्यहाँका स्थानीय जो जनताहरू, तपाईँको त्यहाँको समुदायहरू जबसम्म सचेत हुँदैनन् तबसम्म तपाईँको त्यहाँ जीव जन्तुहरू, त्यहाँको वन संरक्षण हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले ती चिजहरूलाई तपाईँको सबैलाई संरक्षणको हिसाबले लाग्नुको लागि सबैजनालाई तपाईँको कन्जर्भेसनको चाहिँ आभास प्रत्येकको घर घरमा जानुपर्छ। जस्तै विद्यार्थीहरूलाई तपाईँको हामीले इको क्लब भनेर गइरहेका छौँ, विद्यार्थीले कमसेकम घरमा बुवा यो चाहिँ यसो अब जङ्गल जोगाउनुपर्छ है भन्नेसम्मको कुरा गरिदियो भने बुवालाई खड्किन सक्छ भन्ने हिसाबले पनि हामी सबै पक्षमा तपाईँको मिडियाहरू मार्फत तपाईँको अब चोक चौडामा तपाईँको विभिन्न कार्यक्रमहरू, पर्चा पम्पलेटरहरूबाट तपाईँको अन्य विभिन्न कार्यक्रमहरू कसरी सकिन्छ। हुनसक्छ तपाईँको अब केही पर्सेन्ट तपाईँको मान्छेहरू अब बदमास होलान्, केही पर्सेन्ट नबुझेको होलान्, तर मलाई लाग्छ अमलटारी उपभोक्ता समिति क्षेत्रभित्रका उपभोक्ताहरू 95% लगभग संरक्षण गर्नुपर्छ। संरक्षण सँगसँगै पर्यावरणको आयोजन हुन्छ भन्ने चाहिँ महसुस गरिसकेका छन्। कार्यक्रम पर्यावरण र विकासमा हामीले भर्खरै यस क्षेत्रका युवा, संरक्षण प्रेमी युवा भन्छु म, प्रेम शङ्कर मर्दनिया थारूसँग हामीले अगौली क्षेत्रमा रहेको पर्यापर्यटन, होमस्टे, जैविक विविधताका धेरै कुराहरू हामीले गऱ्यौँ। कार्यक्रममा एउटा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी पुनः स्वागत गर्नेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम पर्यावरण र विकासमा। र आज हामीले कार्यक्रम पर्यावरण विकास निर्माण गर्ने क्रममा नारायणगढबाट करिबन 42 किलोमिटर पश्चिममा रहेको नवलपरासी जिल्लाको कावासती नगरपालिकाको वडा नम्बर 15मा रहेको अगौली भन्ने ठाउँमा हामी छौँ। र अहिले यस क्षेत्रमा सञ्चालन भएका होमस्टे र जैविक विविधताका धेरै कुराहरू हामीले यो कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। र अबको क्रममा हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, तराई भूपरिधि कार्यक्रमका आयोजना प्रबन्धक श्याम कुमार शाह। उहाँसँग यस क्षेत्रमा तालले गरेका कार्यक्रमहरू र नेपालभरि नै तालको गतिविधि के रहेको छ त्यसको बारेमा अबको प्रसङ्ग जोड्दैछु। सर्वप्रथम मैले तालको गतिविधि नेपालभरि नै कहाँ कसरी भइरहेछ छोटकरीमा भनिदिनुहोस् न। सर्वप्रथम तराई भूपरिधि कार्यक्रम यहाँ सबैलाई जानकारी भएकै कुरा हो। यो खास गरी नेपालको पूर्वमा बागमती नदी र पश्चिममा महाकाली नदीको क्षेत्रलाई समेटिएर नेपालको ताल क्षेत्र हो। र यस क्षेत्रमा रहेका सम्पूर्ण संरक्षित क्षेत्रहरू, त्यसभित्र राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्रहरू पर्दछन्। ती संरक्षित क्षेत्रहरूको कोर एरिया संरक्षणको लागि विभिन्न किसिमका वन्यजन्तुहरूको संरक्षणको लागि कोर एरियामा पनि कार्यक्रमहरू सञ्चालन भएको हुन्छ। र त्यस्तै मध्यवर्ती क्षेत्रमा पनि समुदायमा आधारित विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका हुन्छ। र मूलत अब यस क्षेत्रमा हामीले यो तराई भूपरिधि कार्यक्रमकै अवधारणा खास गरी लिएर लङ रेन्जिङ एनिमलहरू जुन बाघ, हात्ती, गैँडाहरूको संरक्षणको लागि एउटा हाम्रो संरक्षित क्षेत्रहरूका क्षेत्रफलहरू आफैमा पर्याप्त नभएको अवस्थामा यसको अवधारणा आएको हो। र यस क्षेत्रका समग्र संरक्षित क्षेत्रहरूको बीचमा जहाँ चाहिँ वन क्षेत्रहरू क्षयीकरण र विनाश भएका थिए त्यस्ता क्रिटिकल क्षेत्रहरू, क्रिटिकल एरियाहरूको पहिचान गरिएको छ। र ती क्रिटिकल एरियाहरूको संरक्षणलाई समेत टेवा पुर्याउने हिसाबले यसको अवधारणा आएको हो। र यसको अवधारणा अनुसार नै यो चाहिँ यस क्षेत्रमा हाम्रा चाहिँ संरक्षित क्षेत्रहरू र मध्यवर्ती क्षेत्रहरू, त्यस्तै कोरिडोर र
बोटलनेकहरूतर्फ कार्यक्रमहरू सञ्चालित छन् र कोरिडोर बोटलनेकतर्फको खास गरी कुरा गऱ्यो भने त्यसतर्फ कोरिडोर र बोटलनेक रिस्टोरेसन प्रोजेक्ट भनेर यही कार्यक्रम अन्तर्गतको एउटा प्रोजेक्ट हो। त्यो प्रोजेक्ट अन्तर्गत कोरिडोर र बोटलनेकलाई केन्द्रित गरेर कार्यक्रमहरू सञ्चालन भएका छन् भने हाम्रो चाहिँ संरक्षित क्षेत्र र यसका मध्यवर्ती क्षेत्रमा हाम्रो कार्यक्रमहरू मूलतः सञ्चालित छ। अहिले जुन यो अग्यौलीमा सञ्चालन भइरहेको होमस्टे र यस क्षेत्रमा जुन तालले जुन कार्यक्रमहरू गरेको छन् यो यसको बारेमा पनि छोटकरीमा भनिदिनुहोस् न। यस क्षेत्रको कार्यक्रमको जुन एउटा सफल प्रयास अहिले देखिएको छ यसको पृष्ठभूमि को विषयमा यहाँ जानकारी गराउन सान्दर्भिक देख्छु। सुरुमा ताल कार्यक्रम यहाँ जुन सन् 2001मा सञ्चालन भएको छ त्यो सुरुका दिनमा यहाँ चाहिँ यहाँका नदीमा आश्रित बोटे मुसर समुदायलाई फोकस गरेर यहाँ चाहिँ पोखरी निर्माण गर्ने कार्यक्रमबाट सुरुवात भएको थियो र खास गरिकन त्यस समयमा पोखरी निर्माण गर्दाको मूल उद्देश्य के थियो भने नारायणी नदीमा जुन घडियालको वासस्थान भएको हो र त्यो घडियाल चाहिँ हात्ती गैडा र बाघ जस्तै विषौगुना त्योभन्दा पनि विषौगुना सङ्कटापन्न अवस्थामा रहेको एउटा प्रजाति हो। त्यसको संरक्षणको लागि जुन एउटा नदीमा आश्रित समुदायहरूले उसका दैनिक दिनचर्यामा प्रत्येक चाहिँ दिन उनीहरू नदीमा जाने माछा मार्ने र आफ्नो जीवन निर्वाह गर्ने एउटा परम्परा थियो। त्यो परम्परालाई तोड्नको लागि उनीहरूलाई विकल्पको रूपमा पोखरी चाहिँ निर्माण गर्ने एउटा प्रयास भएको थियो र त्यो सुरुको अवस्थामा पोखरी चाहिँ खन्दाखेरि यहाँ चाहिँ सुरुमा सफल नभएको थियो र प्रत्येकचोटि हामीले त्यसलाई चाहिँ सफल गर्नको लागि केही न केही रकमहरू सहयोग गर्दै गर्दै आयौँ र चाहिँ पछिल्लो समयमा त्यस पोखरीमा चाहिँ पानी बस्न थाले र चाहिँ त्यहाँका बोटेमाझी समुदायका चाहिँ व्यक्तिहरूलाई समेत त्यहाँ चाहिँ माछा चाहिँ मतलब पालन गरेर त्यसबाट चाहिँ आफ्नो वैकल्पिक रूपमा एउटा चाहिँ एउटा जीवन निर्वाहका एउटा चाहिँ व्यवस्था हामीले गर्न सक्यौँ र त्यही सन्दर्भमा आउँदा जाँदाको सन्दर्भमा हामीले देख्यौँ यस क्षेत्रमा एउटा जुन एउटा वनजन्तुको वासस्थान र यहाँको एउटा समुदायको एउटा जुन एउटा नेतृत्वदायी भूमिका र ऊर्जा देख्यौँ र त्यो अनुसारले हामीले देख्यौँ कि यहाँका समुदायसँग हामीले यदि हाम्रा संरक्षणका कार्यक्रमहरूले एउटा प्रयास हामी यदि सहकार्य यहाँ गर्यौँ भने वास्तवमा एउटा संरक्षण र चाहिँ सामुदायिक विकासका कार्यक्रमहरूलाई एकीकृत रूपमा एउटा सफल नमुनाको रूपमा हामी देखाउन सक्छौँ। त्यही अनुरूप चाहिँ यहाँ हामीले यहाँका समुदायसँग एउटा यहाँको एउटा इको टुरिज्म पर्यटनको चाहिँ सम्भावना देखेर इको टुरिज्मको सम्भावना देखेर होमस्टे निर्माण गर्नको लागि सहयोग गऱ्यौँ र त्यो होमस्टे सँगसँगै जोडिएर यहाँका समुदायमा जुन एउटा अर्ली म्यारिज गर्ने सिस्टम र एउटा रिप्रोडक्टिभ हेल्थका सम्बन्धमा पनि आधारभूत ज्ञान र चाहिँ त्यसका कुराहरूमा सचेतना नभएको अवस्था भएकोले सामुदायिक एउटा क्लिनिक समेत यहाँ चाहिँ स्थापना गर्न दियौँ। त्यस्तै यहाँका समुदाय एउटा महिला सामुदायिक मतलब यो समूह छन् त्यसका एउटा सामुदायिक मतलब वन पनि छ। त्यो महिला समूहहरूलाई समेत उद्यमको लागि हामीले बेसार उद्यमको लागि सहयोग गरौँ र बेसार उद्यमको सिलसिलामा उहाँहरूलाई बेसार खेती गर्नको लागि आफ्नै सामुदायिक मतलब वन क्षेत्रमा बेसार खेती गर्नुहुन्छ र त्यही बेसारलाई उहाँहरूले ग्राइन्ड गरेर बेसारको मतलब यो चाहिँ पाउडर गरेर तयार गरेर यहाँको होमस्टे जुन यसलाई सञ्चालन भएको छ यहाँ समेत त्यसलाई खपत मतलब भइरहेछ भने यसलाई समेत बजारीकरण गर्ने तर्फ पनि प्रयास हुँदैछ र ग्राइन्डिङ गर्ने सन्दर्भमा यहाँ अहिले विद्युतको अभाव अहिले खड्किएको छ। त्यस सन्दर्भमा समेत सामूहिक रूपमा समुदायले एउटा ट्रान्सफर्मरको व्यवस्थाको लागि पहल गर्दैछन् र त्यो पनि एउटा सफल हुँदैछ र त्यस्तै वनसँग जोडिएर कुरा गर्दाखेरि यहाँको जुन सामुदायिक एउटा मतलब गुन्द्रेढाका सामुदायिक वन छन् त्यसलाई त्यो सामुदायिक मतलब वनहरू वन्यजन्तुको लागि राम्रो वासस्थानको रूपमा रहेको छ र पछिल्लो यो रेकर्डले त्यहाँ चाहिँ राई मतलब गैडा तपाईँको यो मतलब यो बाघको एउटा यो वासस्थान देखिएको छ र यसले गर्दाखेरि त्यसलाई संरक्षण गर्नको लागि समेत हामीले घाँसे मैदानको निर्माण गर्ने, सिमसारको निर्माण गर्ने, मचानको चाहिँ निर्माण गर्ने र मेन्टेन गर्ने कुराहरूको लागि सहयोग गरेका छौँ र त्यस क्षेत्रमा समेत चोरी सिकारी हुन नदिनको लागि युवाहरूलाई
परिचालन गर्नको लागि 50 जना युवाहरूको एउटा समूह छ। त्यो युवाहरू नियमित रूपमा चाहिँ त्यस क्षेत्रमा आफ्नो क्षेत्रमा यो अनुगमन गर्नुहुन्छ र यसबाट पनि वनजन्तुहरूको चोरी शिकार हुन नदिने अवस्थाको सुनिश्चितता भएको छ र वन क्षेत्रलाई समेत थप चाहिँ संरक्षणको लागि नर्सरीको हामीले समेत चाहिँ निर्माण गर्नको लागि सहयोग गरेका छौँ। यसबाट नर्सरीबाट उत्पादित बिरुवाहरूलाई समेत जहाँ चाहिँ इन्डिजिनियस प्लान्टेसन गर्ने सम्भावनाहरू छ सामुदायिक तपाईँ वनहरूमा त्यस क्षेत्रमा उहाँहरूले इन्डिजिनियस प्लान्टेसन गर्नुहुन्छ र त्यस्तै गाउँमा पनि रोड साइड प्लान्टेसनको पनि हामीले सुझाव दिएका छौँ र यस क्षेत्रका एउटा पर्यावरणमा एउटा आमूल परिवर्तन ल्याउनको लागि सञ्चालनमा रहेका सम्पूर्ण होमस्टेहरूलाई प्रत्येक घरधुरीमा आफ्नो घरधुरीमा एउटा घर 10 बिरुवाको रूपमा एउटा अभियानको रूपमा बिरुवा लगाउने समेत सुझाव दिएको छ। त्यो अनुसार ले कार्यक्रमहरू सञ्चालन छ र आज मात्रै उहाँहरूसँगको छलफल र अन्तर्क्रियाबाट जानकारी हामीले प्राप्त भयो कि विगत यो चाहिँ डब्लुएफको स्थापनाको मिति मे 2013 मा यो चाहिँ होमस्टेको चाहिँ उद्घाटन भयो र त्यही मितिबाट सञ्चालनमा रहेको छ र यो करिब 1 वर्षभन्दा केही दिन मात्रै बढी भइरहेछ र आजको मितिसम्म आउँदा 9,500 चाहिँ यहाँ होमस्टेमा गेस्टहरू यहाँ चाहिँ बसिसक्नु भएको छ र करिब 35 लाख चाहिँ आर्जन चाहिँ यहाँ चाहिँ यो समुदायले गरिसकेका छन्। यसले एउटा हाम्रो एउटा संरक्षणको रूपमा जुन एउटा समुदायमा जुन एउटा लिडरसिप एउटा देखियो र उहाँको एउटा संरक्षणप्रतिको एउटा लगाव देखियो, त्यो लगावले गर्दाखेरि यहाँका एउटा संरक्षण र चाहिँ सामुदायिक विकासको एउटा अन्तर सम्बन्धको एउटा नमुनाको रूपमा हामीले यसलाई देखेका छौँ र यस्ता नमुनालाई थप चाहिँ यसलाई चाहिँ प्रवर्धन गर्नको लागि समेत अब का चुनौतीमा यहाँको मानव र वनजन्तुको द्वन्द्व देखिएको छ र पछिल्लो समयमा संरक्षणका प्रयासहरू हुँदै जाँदा यस क्षेत्रमा वनजन्तुहरूको सङ्ख्या बढिरहेछन् र यसले गर्दाखेरि समुदायमा ती चाहिँ वनजन्तुहरू निस्किने र चाहिँ बालीनालीमा क्षति पुर्याउने जस्ता कुराहरू पनि सुन्नमा आएको छ। एकातर्फ संरक्षणको लागि यो सुखद समाचार हो भने अर्कोतर्फ यो जुन वनजन्तु र मानव द्वन्द्वको लाई यदि समय सापेक्ष रूपमा हामीले सम्बोधन गर्न सक्यो भने यसले चाहिँ एउटा संरक्षण र सामुदायिक विकासलाई सन्तुलित रूपमा अगाडि लान सक्छ र यस क्षेत्र एउटा नमुनाको रूपमा चाहिँ सबैको लागि नमुनाको रूपमा एउटा प्रस्तुत हुन सक्नेमा हामी विश्वास छौँ। कार्यक्रम पर्यावरण र विकास हामीले निर्माण गर्ने क्रममा अहिले हामी अघौली भन्ने ठाउँमा छौँ जुन कावासती नगरपालिकाको वडा नम्बर 15 मा रहेको छ र हामीले यस क्षेत्रमा भएका जैविक विविधता, होमस्टे र पर्यापर्यटन आदि कुराहरूको बारेमा आजको यो एपिसोड हामीले बनाइरहेका छौँ र अहिले हामीसँग अब्दुल अन्सारी हुनुहुन्छ, सह आयोजना प्रबन्धक हुनुहुन्छ उहाँ तराई भूपरिधि कार्यक्रम तालका र उहाँसँग यो प्रसङ्गलाई म जोड्दैछु। ह्याबिट्याट म्यानेजमेन्ट यो वासस्थान व्यवस्थापनमा वन्यजन्तुको वासस्थान व्यवस्थापनमा तालले कस्तो खालका कार्यक्रमहरू गरिरहेछ? धन्यवाद। तराई भूपरिधि कार्यक्रम ताल को कार्यक्रम अनुसारले यो ह्याबिट्याट म्यानेजमेन्टमा हामीले 3टा काम गर्छौँ। एउटा चाहिँ घाँसे मैदान व्यवस्थापन, अर्को सिमसार व्यवस्थापन र तेस्रो चाहिँ वनको व्यवस्थापन। 3टा कुरा, किनभने ह्याबिट्याटको यो वाइल्ड लाइफ म्यानेजमेन्टको यो 3टा बेसिक कुराहरू हो जुन चाहिँ कसरी भनेको छ भने बुकहरूमा कि ग्रासल्यान्ड, वेटल्यान्ड र फरेस्ट कभर यो चाहिँ एउटा मोजाइक टाइपले चाहिँ इन्टरल्यापिङ हिसाबले वान आफ्टर एनदर यसको प्रेजेन्स चाहिँ जङ्गलमा हुनुपर्छ, वनमा हुनुपर्छ ताकि यसले चाहिँ बढी से बढी चाहिँ वाइल्ड लाइफ स्पेसिसहरूलाई यसले त्यो किसिमको इनपुट दिन सकोस्। त्यो हिसाबले हामीले एउटा यो प्रश्नलाई उत्तर दिनुभन्दा पहिला एउटा ब्याकग्राउन्ड दिन चाहन्छु। के छ भने अहिलेको अवस्थामा निकुञ्ज आरक्षहरूभित्र कोर ह्याबिट्याटभित्र चाहिँ हामी धेरै ठाउँहरूमा गएका छौँ, अवलोकन गरेका छौँ र पार्क अफिसको पनि यही अब्जर्भेसन छ। त्यो के हो भने यो सिमसारहरू चाहिँ घाँसे मैदान चाहिँ झाडी बुट्यानमा
भनेपछि वेटल्यान्ड ग्रासल्यान्ड हाई फरेस्टमा चाहिँ एउटा ऱ्यापिड चेन्ज हुने एउटा ठुलो इमर्जिङ थ्रेटको रूपमा आइरहेको छ। त भनेको मतलब के हो भने वाइल्ड लाइफ म्यानेजमेन्टमा मेरो विचारमा के हुन्छ भने ग्रासल्यान्ड जहाँ ग्रासल्यान्ड मेन्टेन गर्नुपर्ने हो त्यसलाई एनुअली चाहिँ मेन्टेन गर्नुपर्छ, वेटल्यान्ड एनुअली मेन्टेन गर्नु पर्यो, फरेस्ट कभर एनुअली त्यसलाई म्यानेज गर्नु पर्यो। त्यो किसिमले गर्दाखेरि के हुन्छ भने जुन प्रे स्पिसिजहरू छ, प्रे स्पिसिज छ टाइगरको, त्यसको लागि पनि एउटा स्पेस क्रिएट हुन्छ। किनभने यो वासस्थानमा तीनटा कुरा अघि पनि भने, हाइबिट्याट, वेटल्यान्ड, ग्रासल्यान्ड र फरेस्ट, यो तीनटा चिजलाई चाहिँ हामीले मोजाक टाइपले म्यानेज गर्ने हो भने हामीले तीनटाको प्रेजेन्स पर युनिट एरिया हुनैपर्छ। अहिले म भनिसकेँ तपाईँलाई यो एकदमै थ्रेडको रूपमा छ। वेटल्यान्ड चाहिँ ग्रासल्यान्ड बनेको छ, ग्रासल्यान्ड चाहिँ हाई फरेस्टमा ऱ्यापिड चेन्ज आएको छ भनेपछि हामीले अहिले चाहिँ यो कारणले गर्दाखेरि अहिले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट, तपाईँको यो ह्युमन टाइगर कन्फ्लिक्टहरू होइन, मान्छेलाई खाने गाईबस्तुलाई ड्यामेज गर्ने कुराहरू सुन्नुभएको होला होइन, देखिन्छ नि। त्यो हिसाबले भित्र चाहिँ हामीले यी सबै कुराहरू म्यानेज गर्ने हो भने त्यसको फुड वेस्ट त्यहाँ क्रिएट हुन्छ, बाहिर जान पाउँदैन होइन। त्यो किसिमले यसमा म बोल्न चाहन्छु। हामी कार्यक्रम पर्यावरण विकासमा अब्दुल अन्सारी सरसँग कुराकानी गर्दैछौँ। यो कुराकानीलाई फेरि म जोड्दैछु। सर, यो जुन अहिले विभिन्न चाहिँ कुराहरू, यो संरक्षण सम्बन्धी धेरै कुराहरू हुन्छन् जसमा क्यारिङ क्यापेसिटी कुरा आउँछ। जस्तो चितवन नेसनल पार्कमा अहिले भएको बाघ सङ्ख्या लगभग यो नेसनल पार्कले धान्ने जतिकै लगभग भइसकेको अवस्था हो। तर 2022मा फेरि हामीले टाइगरलाई डबल गर्ने एउटा कमिटमेन्ट गरेछौँ, इन्टरनेसनल कमिटमेन्ट भएको छ रसियामा। अब यो हिसाबले चाहिँ अब बाघको नेक्स्ट स्टेप चाहिँ अब बाघलाई अब कतातिर स्थानान्तरण गर्ने हो कि कुन चाहिँ एरियाको बाघलाई त्यो बढाउने भन्ने किसिमको चाहिँ त्यसमा तालको केही भिजन, केही त्यस्तो किसिमको काम तालले गरेछ? एकदम यसमा चाहिँ के छ भने हाम्रो म्यान्डेट के हो भने यो नेपाल सरकारको प्रोजेक्ट हो। हाम्रो म्यान्डेट के हो भने यो ताल, सौराहा, चितवनको चाहिँ बफर जोनमा के काम गर्दाखेरि भित्र कोर हेबिटेटको प्रेसर कम हुन्छ, त्यो हिसाबले हामीले चाहिँ अगाडि बढ्ने हो। र यसमा हामीले के छ भने यो टाइगर एलाइभ इनिसिएटिभको एउटा साइन्टिस्ट आउनुभएको थियो, म पनि उहाँसँग चाहिँ गएको थिएँ। हामीले यो पर्सा वाइल्ड लाइफ रिजर्भ, बाँके नेसनल पार्क होइन, शुक्लाफाँटा वाइल्ड लाइफ रिजर्भ, यो भनेको TX2 साइट्सहरू होइन। बाघको सङ्ख्या डबल गर्ने सन् 2022सम्म नेपाल सरकारले कमिटमेन्ट गरेको छ। यो हिसाबले चाहिँ नेपाल सरकार अगाडि बढेको देखिन्छ। र त्यसमा हामी तालको हिसाबले कुरा गर्दाखेरि त्यही किसिमको प्लानिङहरूमा हामी अहिले समावेश भएको अवस्था छ। यसको लागि के गर्नुपर्छ भने भित्र जुन यो ग्रासल्यान्ड, वेटल्यान्ड, जहाँ फरेस्ट कभर हुनुपर्ने हो, जहाँ त्यसको म्यानेजमेन्टमा कमी देखिएको छ कुनै कुनै पार्कहरूमा, त्यसलाई सुधार गर्ने उसमा हामी लाग्नुपर्छ। र त्यसमा हेर्नुहोस्, यहाँ चितवन राष्ट्रिय निकुञ्ज एउटा सबभन्दा बेस्ट मोडलको रूपमा अहिले देखिएको छ। किनभने पर युनिट गिभन एरियामा चाहिँ यहाँ 120वटा बाघ क्यामेरा ट्र्यापबाट देखिएको छ। भनेको मतलब के हो भने अब हामीले यसलाई डबल गर्दाखेरि त सङ्ख्या बढ्छ। त्यो हिसाबले हामीले यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट र भित्रको जुन एउटा हेबिट्याट डिस्ट्रक्सन हुने जुन उसको दरमा बढोत्तरी भएको छ, त्यसलाई हामीले हेबिट्याट डिस्ट्रक्सनलाई एरेस्ट गर्नुपर्छ। भनेको मतलब के हो भने जति बढी से बढी फुडको बेस इन द फर्म अफ वाटर एन्ड ग्रास तपाईँले भित्र दिन सक्नुहुन्छ पार्कभित्र, त्यति त्यहाँको स्पिसिजहरूको जुन एउटा पपुलेसन इन्क्रिज हुने कुरा हो त्यहाँ बढ्न सक्छ। किनभने भित्र चाहिँ फुडको बेस ग्रासल्यान्ड, वेटल्यान्ड पाएन भने बफर जोनभन्दा पनि अब त गाउँतिर आउने सम्भावना हुनसक्छ। किनभने वाटर होलहरू अलिकति बढी यता देखिएको छ। जस्तो एउटा चुनौती के देखिएको छ भने चितवन राष्ट्रिय निकुञ्जको बढी वाइल्ड लाइफहरू खास गरिकन गैंडा पूर्वी चितवनभन्दा पश्चिम चितवनतिर चाहिँ सर्ने एउटा ट्रेन्ड देखिएको छ। त्यो हुनसक्छ त्यहाँ अब वाइट ल्यान्डहरू डिस्ट्रक्सन भएको हुनसक्छ, ग्रासल्यान्ड चाहिँ इन्भेड भएको हुनसक्छ माइकेनियाले, अरू चाहिँ मिचा प्रजातिहरूले। त्योभन्दा तालले चाहिँ के अब यो आउने, अब हामी ठ्याक्कै अहिले तपाईँको प्रश्न आउँदाखेरि हामी ठ्याक्कै प्लानिङमा छौँ अहिले।
हामी अहिले चाहिँ हेबिटेट म्यानेजमेन्टमा र ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट मिटिगेसनमा यो दुईवटा विषयमा हामीले अलि कन्टेक्स्चुअल हिसाबले लाग्नुपर्ने देखिन्छ। कार्यक्रम पर्यावरण र विकासमा आज हामीले नवलपरासी जिल्लाको कावासती नगरपालिकाको वडा नम्बर 15 मा रहेको अग्यौली भन्ने ठाउँमा यस क्षेत्रको जैविक विविधता, होमस्टे र यस क्षेत्रमा काम गर्ने संस्था ताल तराई भूपरिधि कार्यक्रमका महानुभावहरूसँग यो कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भयो भने हामीलाई अवश्य लेख्नुहोस्। त्यसको लागि हाम्रो ठेगाना रहेको छ आवाज टेलिभिजन, भरतपुर 2 क्षेत्रपुर चितवन, फोन नम्बर 056 522 349 र 056 532 135। हाम्रो वेबसाइटको एड्रेस रहेको छ www.avaztv.com। आजको यो कार्यक्रम पर्यावरण विकासबाट क्यामेरामा सहयोग गर्नुहुने सन्तोष सुनार र म कोमलचन्द्र भगतलाई आगामी अङ्कसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् आवाज टेलिभिजन। नमस्कार।